NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र संसदमा प्रमुख सचेतक ज्ञानेन्द्र साई हुन्छ। साईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर तपाईँ प्रतिपक्षमा पुग्नुभयो, केपी शर्मालाई विश्वासको मत दिनु भएन, किन, के कारणले? के कारणले विश्वासको मत दिने? कारण के? त्यही पुरानो अनुहार, चारपटक प्रधानमन्त्री बन्नलाई विश्वासको मत दिनुपर्ने, फोर्जी घोटाला, ओम्नी घोटाला, गिरिबन्धु टेस्टहरूको घोटाला लुकाउनका लागि हामीले भोट दिने? हामी न प्रचण्डलाई भोट दिन्छौँ, न केपीओलाई भोट दिन्छौँ। तर सुरुमा तपाईँहरूले प्रचण्डलाई भोट दिएकै हो, सरकारमा गएकै हो, त्यसपछि हामीले एउटा एजेन्डामा गएका थियौँ। न्यूनतम साझा कार्यक्रम थियो, पहिलो एजेन्डा थियो पुस 27 गते राष्ट्रपिता श्रीमान बडा महाराजा सरकारको पृथ्वीनारायण शाहको जन्मदिनको उपलक्ष्यमा राष्ट्रिय एकता दिवस मनाउने भन्ने थियो। त्यो प्रचण्ड सरकारले लागू गर्यो। त्यस पछाडि हामीले भ्रष्टाचारका फाइलहरू खोल्ने भनेको थियौँ। त्यसपछि हामीले तपाईँको अहिले पनि तपाईँको गए हुन्छ, जलविद्युत क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एउटा निर्णय के हो भने पिपिए गऱ्यौँ हामीले 1500 मेगावाटको, जो 10 वर्षदेखि थन्केर बसेको थियो। हरेक त्यहाँ व्यवसायलाई गएर आज तपाईँ सोध्न सक्नुहुन्छ, घुसमा आएका थिए त्यहाँ 3-3 लाखका दरले, एक कप चिया नखाएर। त्यो हामीले निर्णय गराएर आयौँ। आज हामीले भन्ने कुरा होइन, यो ती व्यवसायीले भन्ने कुरा हो। गएर तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँको क्यामेरा लगेर सोध्न सक्नुहुन्छ। सत्तामा कहिले पनि नजाने होइन, अहिले कुन किन विषय भएर जस्तो न्यून संविधान संशोधनमा तपाईँहरूको नि सहमति थियो। संविधान संशोधन के कुरामा गर्ने भन्ने कुरा चाहिँ यो दलहरूले अहिले हामीलाई क्लियर गर्नु पऱ्यो कि भने काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधन गर्ने भने त बाक्सा त खोलिसक्यो त। संविधान संशोधन गर्ने त भन्यो, तर कस्तो गर्ने भन्ने कुरा मोडालिटी आउनु पऱ्यो कि परेन। अब ठिकै छ, दसैँ तिहार मनाऊ, सँगसँगै टाँसिएर गीत गाऊ, यसमा केही आपत्ति छैन। तर के का लागि भोट दिने भन्ने हो। न हामीले प्रचण्डलाई भोट दियौँ दोस्रो पटक, त्यस चौथो पटकसम्म, न अहिलेको केपी शर्मा ओलीलाई भोट दिन्छौँ। तर तपाईँहरू हाम्रा लागि दुइटै हो। ज्ञानजी, तपाईँलाई थाहा छ, तपाईँको पार्टी अध्यक्ष राजेन्द्र निङ्दे र केपी शर्मा ओलीको त राम्रो सम्बन्ध छ होइन? दुईपटक उहाँले चुनाव जिताइदिनु भयो, ओलीजीले निङ्देजीलाई होइन, ओलीलाई पनि त राजेन्द्र निङ्देले जिताइदिनु भयो, त्यो पनि जानुहोस् न। जबकि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा रापरवाले उम्मेद्वार मेयर जितिया छ, तर राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्रमा एमाले जितिया छैन। गएर हेर्नुहोस् एकछिन, कसले कसलाई जिताइदिएको, दानमा भिख दिएको, र यो पुरानो कुरा हो। अहिले सम्बन्ध किन बिग्रियो केपी शर्मा राजेन्द्र? सम्बन्ध बिग्रिनुपर्ने कुनै कारण पनि छैन, कुनै सप्रिनुपर्ने कारण पनि छैन। चुनावका बेला तालमेल भएको, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापाको जसरी तालमेल भयो, राष्ट्रिय स्वतन्त्र पार्टी र जसरी तपाईँको यहाँ रविन्द्र मिश्रलाई हराउनका लागि यहाँ तालमेल गरियो, जसरी गगन थापा जिताउनलाई रविजीहरूले तालमेल गर्नुभयो, हो त्यस्तै एउटा तालमेल काङ्ग्रेस हराउनलाई केपी ओली र रापरवाले गरे तालमेल थियो। गठबन्धन सिरौलालाई हराउनको लागि राजेन्द्र निङ्देलाई लागि सहमति भयो। कृष्ण सिटौलालाई हराउन सकिने अवस्था थिएन, कृष्ण सिटौलालाई हराउनुपर्छ भन्ने अवस्थाका लागि त्यहीँ एमालेको साथ दिनुपर्ने अवस्था आयो। त्यो भएको हो, त्यो चुनावको बेला त्यो हुने बित्तिकै सधैँ त्यहाँ टाँसिएर हिँड्नुपर्छ भन्ने होइन। फेरि चुनावको बेला पनि हामी आफ्नो निर्वाचनमा आफ्नो निर्वा आफ्नो चुनावी तपाईँको चुनाव चिन्हमा लड्या हो नि त, हामी हलमै लड्या हो नि त, त्यहाँ एमालेको तपाईँको सूर्यमा त लडेको होइन नि त। अब दुईटै मतको सरकार छ, केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री बन्नुभयो, कति दिनको शक्तिशाली? यो सरकार भनेको हावा भरिएको बेलुन हो,
काङ्ग्रेस हिमालय गठबन्धन हावा भरिएको बेलुन हो, एउटा छेस्को ल्याएर छ्यास हानिदिने प्याट्टै फुट्छ। यो के का लागि बनेको भनेको, लुट्न लागलाई बनेको। पहिलाको महाचोर यो अहिलेको सरकार महाचोर, पहिलाको बात मात्रै गर्ने किनकि भाषण मात्रै गर्ने काम फिटिक्कै नगर्ने, अब अहिलेको के हो भने भाषण पनि नगर्ने काम पनि नगर्ने, बरु उक्कान टुक्का भनेको भनै गर्ने, यही सरकार हो अहिलेको। र आज पनि पछिल्लो समय प्रधानमन्त्री आज पनि सन्तुलित हुनुभएको छ त, उहाँले भाषण गर्दाखेरि बोल्दाखेरि हिजो पनि तपाईँले संसदमा हेर्नुभयो, प्रधानमन्त्रीलाई देख्नुभयो होइन, आज सन्तुलित हुनुभयो, हिजो आज त बरबराउन सुरु गरिसक्नु भएको थियो, सन्तुलित हो त्यो, कुर्सीमा बसेको पनि थाहा हुँदैन। र आज पनि भन्न चाहन्छु म स्पष्टका साथ, आज तपाईँसँग कतिवटा इन्टरभ्यू दिइसकेँ होला, यो व्यवस्था उत्तम हो भन्ने मान्छेले यो देशमा रोजगारी किन सिर्जना गर्न नसकेको, यो व्यवस्था उत्तम हो भन्ने मान्छेले आज जनताका तपाईँको न्यायालय किन महँगो भएको, यो व्यवस्था उत्तम हो भन्ने मान्छेले आज जनताले निशुल्क शिक्षा किन नपाएको, यो व्यवस्था उत्तम हो भन्नेले आज निशुल्क शिक्षा स्वास्थ्य किन नपाएको, आज तपाईँको लाखौँ युवाहरू अर्काको देशमा काम गर्न किन बाध्य भएको, विश्वको सबभन्दा गरिब यही व्यवस्थाले गर्यो, यो व्यवस्था उत्तम हो भन्ने मान्छे आतङ्कवादी सिवाय अर्काले यो व्यवस्था उत्तम भन्दैन। र तपाईँले पनि यदि यो व्यवस्था उत्तम भन्नु भने ऋषि धमलाजी तपाईँ अवसरवादी हुन सक्छ, होइन ऋषि धमला देशको लागि जनताको लागि काम गर्ने मान्छे, देश बन्छ यसरी, हामीले ऋषि धमला व्यक्तिगत स्वार्थको लागि काम गरे पहिल्यै भनेका थियौँ, यी नयाँ आएका साथीहरूलाई सबैलाई रविजीहरूलाई त पहिल्यै भनेका थियौँ, यो व्यवस्था गतिलो होइन, यो व्यवस्थामा तपाईँ गए पनि फेल हुनुहुन्छ, अर्को मान्छे गए पनि फेल हुन्छ, किनकि यो व्यवस्थाभित्र काम गर्न दिँदैनन्, यो व्यवस्थालाई सुधारौँ भन्दाखेरि उहाँले भन्नुभयो यो व्यवस्था उत्तम हो, धर्मनिरपेक्षता उत्तम हो, परदेश उत्तम हो, गणतन्त्र उत्तम होइन, यो नेपाल सुहाउँदो होइन, यो कुरा तपाईँ र रवि लामिछानेको बिचमा यति राम्रो सम्बन्ध थियो, तपाईँहरू पनि छ नि जुन किसिमको छ नि गुणगान गाउनुहुन्थ्यो, म आज पनि भन्छु तपाईँले कुनै समय थियो उहाँ जस्तो मान्छे नै नेपालमा छैन भन्ने पनि तपाईँ नै हो, तपाईँले भनेको कुरा धेरै राम्रो कुरा हो र मैले उहाँलाई हेर्नुहोस् है पहिला, तर आज सम्बन्ध बढी आलोचक हुनुभयो, आलोचक किन भइयो भन्ने कुरा बुझ्नु पर्यो, तर भेडे कार्यकर्ताले बुझ्दैन फेरि यो कुरा, जसले भ्या भ्या गर्छ तिनले तपाईँलाई गाली गर्न थालिसकेको छ, रविजीका मान्छेले भन्न थालिसके, रविजीका ज्ञानेन्द्र साहिब बोलेर के हुन्छ भनेर, केही हुँदैन, ज्ञानेन्द्र साहिब बोलेरै अहिले बिचरा रवि लामिछानेले संसदमा बोल्न पाएका हुन्, गृहमन्त्री हुँदाखेरि काङ्ग्रेसले बोल्न दिन्थ्यो, यस्तै आवश्यकता परे पनि संसदमै ढोक्थ्यो, अवस्था त्यो थियो त्यतिखेर, त्यतिखेर ज्ञानेन्द्र साई नै गएको आशीर्वाद दिवसमा वार्ता गर्न, देशको गृहमन्त्रीलाई बोल्न देऊ भनेर, त्यतिखेर ज्ञानेन्द्र साई नै गएको चितवनमा रवि लामिछानेलाई थुनेर गोद्दाखेरि, यो कुरा नबिर्से हुन्छ। र अर्को कुरा म भन्छु, रवि लामिछानेलाई हामीले सहयोग गरेकै हो र मैले उहाँले काम गर्नुहुन्छ भनेकै हो, के मानेमा भनेको हो भने उहाँले निर्मला हत्याकाण्डका दोषीलाई पत्ता लगाइदिनुहुन्छ भन्ने मेरो आशा थियो, के मानेमा भने जीवी राईले अहिले पनि जीवी राई र स्वयं गृहमन्त्रीज्यू मिलेर लाखौँ जनताको सहकारीको रकम अपचलन गरेर जीवी राईको टाउकोमा हालिदिएका छन्, जीवी राईलाई भगाइदिएका छन्, पहिला हामीले के सोच्यौँ भने काङ्ग्रेस एमाले भगायो होलान् त्यही भएर जीवी राई भाग्यो होला भन्ने भएपछि, हामीले नयाँ गृहमन्त्री आएपछि जीवी राई पक्रेर आज तपाईँको मकै पोलेका मान्छेहरू साग बेचेका मान्छेहरूले न्याय पाउँछन् भन्यौँ, जीवी राईको ठेगानासम्म उहाँले पत्ता लगाए भनेर घोषणा गर्नुभयो, जीवी राईलाई भगाइदिनु भयो, अब मैले कसरी समर्थन गर्नु, अनि अर्को उहाँले सुशासनको कुरा गर्नुभयो, कृष्णबहादुर महरा अहिले यदि कसैको दम र हिम्मत छ भने, यो मैले आज प्राइम टेलिभिजन होइन संसदको रोस्टममा भनेको छु, गृहमन्त्रीलाई अगाडि राखेर भनेको छु, प्रधानमन्त्रीलाई अगाडि राखेर भनेको छु, कुनै पिठी पछाडिको कुरा होइन, पूर्व सभामुख कृष्णबहादुर महराको 167 पटक तपाईँको टेलिफोन सम्वाद छ सुनकाण्डमा, पूर्व उपराष्ट्रपतिका सन्तानहरू र उहाँका छोराहरूको सुन प्रकरणमा तपाईँको आइसकेपछि सुनका बिस्किट ओसारेको भिडियो अहिले पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, यति प्रमाण हुँदाहुँदै पनि रवि लामिछानेजीले प्रचण्डलाई खुसी पार्नका लागि उहाँले सिआइबीलाई आदेश दिएर उहाँ निर्दोष हुनुहुन्छ भने अझै हामीले रवि लामिछाने सही भन्ने यो विषयमा, उहाँलाई उहाँको सरकार बन्दाखेरि उहाँको 4 महिना म त प्रतिपक्षमा थिएँ नि त, उहाँ पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो कि होइन, उहाँलाई पनि जनताले जिताएको, मलाई पनि जनताले जिताएको, म उहाँका अरू त्यो सुमनाजीहरू अर्को जस्तो टिका लगाएर आएको होइन, जनताबाट जितेरै आएको, मेरो गाउँबाट जितेर आएको, जुम्ली जनताको भविष्यका साथ आएको, तर आइसके पछाडि पनि एउटा प्रतिपक्ष दलको प्रवक्ता प्रमुख सचेतक आज देशभरिको कुरा गर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रसभाभन्दा ठुलो पार्टी हो, किनकि 42 सांसद त हाम्रो पार्टीमा छ आज पनि, प्रदेश सहित गर्ने भने
तर यति सबै कुरालाई त्यागेर पार्टीको कुरालाई पनि त्यागेर गृहमन्त्रीले यदि काम गर्नुहुन्छ भने मैले साथ दिन्छु भनेर छाती खोलेर संसदको रोष्टमा बोल्या हो कि होइन तपाईँ फाइल खोल्नुहोस् कारवाही गर्नुहोस् तर गृहमन्त्री फाइल खोल्न सक्नुहुन्न रविजीले गृहमन्त्री सुन्नुहोस् न फाइल खोल्नुहोस् यी भ्रष्टाचारी टाउकेहरूलाई कारवाही गर्नुहोस् तपाईँको विरुद्धमा यो पुरा संसद भए पनि एक्लै ज्ञानेन्द्र साहब पनि तपाईँको साथमा उभिन्छु भनेर मैले भने हो कि होइन उहाँले काम पटक्कै नगर्ने स्टन्टबाज मात्र गरेर हुन्छ अनि उहाँले जुन दिन सरकार ढल्ने कुरा थाहा भयो त्यही दिन बेलुकापल्टि गएर उहाँले के भनिदिनु भयो भने म फाइल खोल्दैछु भनेर जनतालाई फेरि चौरासीमा भरम पार्नका लागि त्यो एउटा खेती गरिदिनु भयो म त फाइल खोल्दैछु गिरफ्तार गर्दै प्रचण्डले मैले अगाडि भनेको थिएँ नि सात दिन अगाडि याद छ तपाईँलाई अब भोलि सत्ता गयो भने प्रचण्ड कमरेडले के भन्नुहुन्छ भने गणतन्त्रमा सियो भनेर भाषण गर्नुहुन्छ हाम्रो गृहमन्त्रीजी फाइल खोल्छु भन्नुहुन्छ भनेर उहाँले भन्नुभन्दा पन्ध्र दिन अगाडि संसदमा बोले अहिले पनि रेकर्ड छ होला किनभने म अहिले पनि भन्छु उहाँहरूको अब ब्ल्याकमेल सुरु भइसक्यो रविजीले आफू बच्ने काङ्ग्रेस बचाउने रविजी आफू बच्ने एमाले बचाउने अब हिजो सुमनाजीले टेबल ठोकेर भन्दै हुनुहुन्थ्यो के भन्दै हुनुहुन्थ्यो भनेपछि भुटानी शरणार्थी काण्डका कुराहरू कहाँ छन् भन्नुहुन्थ्यो सही कुरा हो उहाँले उठाएको कुरा सही हो तर सरकार हुँदाखेरि के हातमा चुडिया पहिनेर बस्नु भएको थियो चार महिना सरकारमा हुँदाखेरि भुटानी शरणार्थीका मान्छेलाई च्याप्पै समाएर जेल हालिदिया भइदिया भइगयो थियो त आज बोल्नु पर्थ्यो सिर्फ जनतालाई भ्रममा कसरी पार्ने भनेर खेतीहरू गरिदिनु भएन म अहिले पनि भन्छु म रवि लामी छानेको समर्थक हो यो मानेमा हो कि यदि काम गर्छन् भनेपछि हो काम गर्दैनन् ऊ अब त ब्ल्याकमेल सुरु भइसक्यो के ब्ल्याकमेल सुरु भइसक्यो भने यो संसद त अब काङ्ग्रेस एमाले पनि आफ्ना फाइलहरू जोगाउने रवि लामी छानेले पनि आफ्ना फाइल जोगाउने अब हिजो उपसभामुखको कुरो आइराखेको छ त्यहाँ उहाँहरूको पार्टीले त के भन्ने हो यस्तो नयाँ वैकल्पिक शक्तिले हाम्रो गीता बस्ने त कुरो आएन गीता बस्नेत र रवि लामी छानेजीको मुद्दा त एउटै हो त तर तपाईँले गीता बस्नेतलाई सिधै भन्यौँ त हामीले कारवाही गर्नुपर्छ भन्नुभयो कारवाही गर संसदबाट भनेर गृहमन्त्रीले गिरफ्तार गर्न सक्नु भने त गिरफ्तार गर्नुहोस् भनेर गृहमन्त्रीलाई भन्यो हाम्रो पार्टीले लुकेर बस्नु पार्टीले विज्ञप्ति पनि निकाल्यो किनभने उहाँलाई तपाईँको छानबिन गर्नुहोस् भनेर के अहिले उहाँले उपसभामुखलाई छानबिन गर भन्नुपर्छ पर्दैन स्वयं उपसभामुखले मेरो लेटर हेडमा मैले लेखेको भनेर स्वीकार गरिसक्नु हो त्यसमा मानव तस्कर होला नहोला त्यो भोलिको कुरा अहिले नै मानव तस्कर गर्नुभयो भन्न पाइँदैन तर उहाँले त के भने हाम्रो फाइल खोल्ने भए तिम्रा फाइल खोल्ने गरे त्यो ब्ल्याकमेल हेर्नुहोस् त त्यो अनि पुरानाले चोरे भन्दैमा नयाँले चोर्नुपर्छ भनेर नेपालको कुन संविधानमा लेखेको छ मेरो कुरा यहाँनिर हो यो कुरा चित्त बुझ्दैन होइन ज्ञानेन्द्रजी जुन जुन चिरेको हाम्रो देश पनि नयाँ शक्तिले नयाँ पार्टीले नयाँ मान्छेले पनि केही गर्न सकेन हेर्नुहोस् खालि गफ मात्रै गरे होइन सुन्नुहोस् न राष्ट्रिय जनता पार्टी पनि सरकारमा बसिहाल्यो होइन सत्ताको स्वाद उसले पनि चाखिहाल्यो हेर्नुहोस् होइन मेरो भनाइ के हो भने नयाँ शक्तिहरू नयाँ दल नयाँ नेताहरू पनि पुरानै ढरामा गए पुरानै पारामा गरिदिनु भएन अस्ति एकजना मेरा पूर्व भाइ भन्छु म त्यसलाई उनले आँखा पनि देख्नुहुन्न केही पनि सबै कुरा देखेँ भन्नुहुन्छ उहाँलाई म आज पनि उच्च सम्मान गर्छु उहाँले के भन्नुभएको छ ज्ञानेन्द्र साईलाई दाँच्न मिल्छ ज्ञानेन्द्रले सोडिम बाग्लेसँग भन्नुभएको छ सोडिम बाग्ले पनि निर्वाचित सांसद हो म पनि निर्वाचित सांसद हो सोडिम बाग्ले मभन्दा झन्डै झन्डै रमेश प्रसाले तपाईँको नाम नाइ यसो अठार बिस वर्ष उहाँ सिनियर हो उमेरले यदि भयो उहाँले साथ दिएछ भने उहाँको उमेरमा म चारपटक प्रधानमन्त्री भइसक्छु बुझ्नुभयो मेरो उमेरमा उहाँ काङ्ग्रेसको पोछा लाउँदै हुनुहुन्थ्यो पोछा र उहाँ दलाल हुनुहुन्थ्यो एमसिसीको मुख्य नायकी हो यो देशको मेरो र उहाँको तुलना गर्न मिल्दैन अब यहाँ त के भयो भने काङ्ग्रेसमा को बिग्रेको मान्छे छ ल्याएर नयाँ शक्ति बनाइदियो अनि विदेशमा बसेका बिचारा ती साथीहरूलाई के पनि थाहा हुँदैन अनि ब्या गऱ्यो सकियो माओवादीमा को सडे अन्डा छ त्यसलाई ल्याएर यहाँ छिराइदियो अनि ब्या गऱ्यो त्यसरी नयाँ शक्ति हुँदैन मुकुल ढकालले के कुरा गलत बोलेका थिए बालेनसँग मिलौँ गोपी अमालसँग मिलौँ नयाँ शक्तिहरूसँग मिलौँ भन्नु गलत हो अहिले मुकुल ढकाललाई गाली गरेर हिँड्दा छन् यिनीहरू गैँजडी रे ल गैँजडी भए दुई दुई वर्षसम्म महामन्त्री किन माने त्यतिखेर गैँजडी भएर निकालिदिया भयो भइगयो थियो त अब भोलि मेरो पार्टीमा अहिले महामन्त्री धवल शमशेर हुनुहुन्छ महामन्त्री कुन्दिसाई हुनुहुन्छ भोलि महामन्त्री यिनीहरूको मेरो केही कुराकानी मिलेन भने यी त तस्कर हुन् भन्दै मैले हिँड्दिनँ त्यत्तिकै बेकारमा अनि विदेशमा बसेका साथीहरूलाई केही कुरा थाहा नभएर तलबाई भ्या गर्नुपर्ने सत्य के हो सही बाटोमा हिँड्नुपर्छ हेर्नुहोस् एक दिन सत्यको विजय हुन्छ तपाईँको यही टेलिभिजनमा मैले आएर बोल्दाखेरि माओवादी एमालेका साथीहरूले मलाई यही टेलिभिजनको तपाईँको टेलिभिजनको बाहिरपट्टि आक्रमण गर्ने भनेर वेट गरेर बसेका थिएँ याद छ कि छैन तपाईँलाई मलाई पत्रकार सम्मेलनमा आक्रमण गरेका थिएँ तर पनि म एक्लै लडेको थिएँ अनि अहिले म फेसबुकका कमेन्टबाट डराउँछु जस्तो लाग्छ
म सत्यको बाटोमा हुन्छु। निर्मलाको हत्यारालाई पत्ता लाउनुहुन्छ गृहमन्त्रीले भनेर समर्थन गरेको आफ्नो नेताहरूले सुन्नुहोस् न, रमेश प्रसाईले त के छोडिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र साईको कुरै नगर्नुहोस्, उहाँलाई सुनबाईसँग दाजुले तुलना गर्ने को गरे साई? म कोही पनि छैन, म चोर होइन, म एमसिसीको दलाल होइन, म काङ्ग्रेसको पोछा लाउने होइन, घरमा पोछा लाउने काम गरेर होइन काङ्ग्रेसका नेताहरूको, गगन थापाको झुठो प्लेट बाँचेको होइन मैले, म त हिजो अभियानमा हुँदा पनि गगन थापालाई च्यालेन्ज गरेर हिँड्ने मान्छे हो, एक्लै हुँदाखेरि पनि हिजो काङ्ग्रेसका काङ्ग्रेसभित्र भएका भ्रष्टाचारीहरूलाई ठोकेर हिँडेको नेकपाको सरकार थियो, नेकपा भनेको अहिलेको दुई तिहाई जस्तो गठबन्धन होइन, दुई तिहाईको सरकार थियो नेकपा, नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएर हिँडेको, बहालवाला परराष्ट्र मन्त्री योगेश भट्टराईले अपराध गर्दाखेरि नेपालगञ्ज एयरपोर्टमा उहाँलाई क्वेसन सोधेको र आज पनि एयरपोर्टमा प्लेन कुराउने परम्पराको अन्त्य भयो, म सोनी वाग्ले जस्तो काङ्ग्रेसका नेताका जुठा प्लेट माझेको होइन, काङ्ग्रेसका नेताको भराउटे होइन, यो कुरा बुझेर हेर्नु होला, जसले केही देख्दैन उसले संसार देखेको छ। म अहिले पनि भन्छु म एमसिसीको दलाल होइन, एमसिसीका विरुद्धमा हिजो पनि सडकमा थिएँ, आज पनि संसदमा छु, मेरो यही बोलिरहन्छ, चाहे तिमीलाई तितो लागोस् चाहे मिठो लागोस्। अब तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ तर प्रचण्डसँग सहकार्य गर्ने हो अब तपाईँहरूले? अहिले हाम्रो कुनै पनि आशा पनि छैन, अभिलाषा पनि छैन, इच्छा पनि छैन, प्रतिपक्षहरू एक नहुने, प्रतिपक्ष के का लागि हुने, चोर्नलाई एक हुने, माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट मोर्चाबन्दी कसिसके अस्ति नै भने त रवि लामिछाने भ्यास प्रचण्डजीको उहाँ जेठो छोरा जस्तै हुनुहुन्छ भनेर मैले भन्दाखेरि देशभरिका मान्छेले मेरो विरोध गरे, अहिले त प्रमाणित हुँदैछ त हामी प्रचण्डको कान्छो साइलो छोरो हुन जाँदैनौँ, हाम्रो सिद्धान्त र प्रचण्डजीको सिद्धान्त मिल्दैन, भोलि केही कालखण्डमा सँगै कुनै राष्ट्रिय एजेन्डामा सँगै भइहाल्छ आफ्नो ठाउँमा छ, तर छोराको जस्तो घर ज्वाइँ बस्न जाँदैनौँ, ज्वाइँको जस्तो घर ज्वाइँ बस्न जाँदैनौँ, कहिले खुमलटार कुद्ने, कहिले बालकोट कुद्ने, कहिले बुढा नीलकण्ठ कुद्ने, कुदाकुदको चक्कर लाउँदैनौँ। गृहमन्त्री मेरो पार्टीमा आज पनि तिन चारजना गयो भने ठोकिन्छन् पूर्व गृहमन्त्रीहरू, यसो पार्टीकारलेको मिटिङमा जानुभयो भने दुई चारजना कुम्मै ठोकिन्छन् पूर्व गृहमन्त्रीहरू, मन्त्रीहरू त कति छन् थाहा पनि छैन, अनि यो मन्त्रीको लोभका लागि नयाँका साथीहरूले त्यो भागाभाग गरे जस्तो हामी नगर्ने, यदि मन्त्री हुने भइदिए अहिले केपी शर्मा ओलीको सरकारमा तिनवटा मन्त्रालय दिएको थियो, म हो वार्ता टोलीको संयोजक त्यतिखेर गएको, शेरबहादुर देवाजीसँग म बस्या हो बुढा नीलकण्ठमा, केपीका खास मान्छेसँग विष्णु पौडेलसँग म बस्या हो, मैले सिधै इन्कार गरे हो तिनवटा मन्त्रालयको कुरा होइन, सत्ताको लोभ होइन, तपाईँको कमन एजेन्डा के हो, भ्रष्टाचार अन्त्य गर्ने कि नगर्ने, गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढाउने कि नबढाउने, निर्मलाका हत्यारालाई पक्राउ गर्ने कि नगर्ने, सहकारी ठगलाई पक्राउ गर्ने कि नगर्ने, कृत्य पासपोर्टधारीलाई पक्राउ गर्ने कि नगर्ने, यो देशका यति ठुला अरबौँ करोडौँका भ्रष्टाचारका फाइल खोल्ने कि नखोल्ने, यदि नखोल्ने हो भने तिम्रो सरकारमा समय पनि हुँदैनौ, समर्थन पनि गर्दैनौ, तिम्रो मन्त्री पनि हुँदैन भनेर टुक्राएर आएको त्यसो तपाईँहरूलाई दम्सको सहीको काङ्ग्रेस एमाले गठबन्धन तिनवटा मन्त्रालय दिएको थियो, मै आफै गएको हो त, अरू कोही गएको छैन, बोलाउनुहोस् न विष्णु पौडेलजीलाई अगाडि, बोलाउनुहोस् न शेरबहादुर देवाजीलाई अगाडि आउनुहोस् भनेर त रिक्वेस्ट गर्नुभएको हो त, हामी त्यो बालकोट सालकोट कुद्ने नयाँ शक्ति होइन नि त, हामी कुदाकुद कुदाकुद काम छैन सुन्ने लास्टमा, पदी लोभका लागि यदि राजनीति गऱ्यो भने देश बर्बाद भइसक्यो, अब पनि मन्त्रीका लागि तपाईँको राजनीति गर्न सुरु गरियो, सत्तामा जानका लागि राजनीति गर्न सुरु गऱ्यो भने देश कहाँ पुग्यो, आज एकछिन एयरपोर्टमा जानुहोस् त कस्तो छ, तिनीहरूको सेन्टिमेन्टको त्यो आँसु कति खाएको, के गर्नुपर्छ अहिले तपाईँको अगाडि क्यामेरा समस्या ऋषिजी केही पनि गर्नु पर्दैन, पपुलरहरू मान्छेहरू बाहिरिएका छन्, केही पनि गर्नु पर्दैन, आँखामा आँसु झारेर जान्छ, केही गर्नु पर्दैन, तपाईँको पपुलर हुनलाई केही पनि गर्नु पर्दैन, तपाईँको यही क्यामेरा छ अगाडि स्क्रिप्ट लेखेर राख्ने एउटाजनाले अनि फटाबाट कराइदियो अनि बिचरा विदेशमा बसेका मान्छेलाई त्यही कराएको हेरे हुन्छ, न भित्री राजनीति थाहा हुन्छ, न भित्र के हो गरे आज थाहा हुन्छ, बिचरा उनीहरूको सेन्टिमेन्ट कुरालाई लिएर देशै बर्बाद पारेको केही थाहा छैन, हामीले त्यतिखेरै भनेका थियौँ हामी नयाँ शक्तिहरू एक ठाउँमा आइदिएको, अहिले यो व्यवस्था उत्तम हो भनेर अभिभाषण गर्नुभयो उहाँले, यही हो उत्तम हो, यो व्यवस्था उत्तम हो, यो व्यवस्था उत्तम हो भने आफ्ना छोरीहरूलाई अमेरिकाबाट किन नल्याएको, यो व्यवस्था उत्तम हो भने विदेशी श्रीमान राखेर यो देशमा किन बसेको, यो व्यवस्था उत्तम भने आफ्ना श्रीमतीहरू विदेशमा नेपाल ल्याइदिनुहोस् न त, आफ्ना छोराहरू विदेश पढाउने, छोरी विदेश पठाउने, श्रीमान विदेश पठाउने, श्रीमती विदेश पढाउने, एनजिओ आइएनजिओको डलर खाएर, अनि म देश विकास गर्छु भने जनताले हामीले पत्याइदिनुपर्ने, यी नेताहरूले आफ्ना छोराछोरीहरूको भविष्य यो देशमा छैन भन्ने कुरा यिनलाई लागेको छ कि छैन, यिनलाई लागेको छ,
त्यसमा अहिलेको वर्तमान सरकारको कुरा गर्नु म टाढा कुरा छ वर्तमान सरकार यिनीहरूलाई लागेका छ यिनीहरूलाई आफ्ना छोराछोरीको भविष्य यो देशमा यदि सुरक्षित हो भन्ने वैद्या भए विदेशमा राख्थे यिनीहरूले होइन अब तपाईँले थाहा छ यिनीहरूले आफ्ना श्रीमानलाई विदेशी प्रधानमन्त्री बन्नु भएको छ अब उहाँले स्पष्ट रूपमा सात बुधे सम्झौता पनि सार्वजनिक गर्नुभयो सहमति पत्रमा के छ भन्ने कुरा तपाईँलाई थाहा छ अब आलो पालोमा सुशासन समृद्धि अर्थतन्त्र चलायमान बनाउने सङ्कल्प छ सात बुधेमा अब देशमा विकास भ्रष्टाचार अन्त्य सुशासन दिन्छु भनेर प्रधानमन्त्री भनिरहँदाखेरि तपाईँहरूले प्रधानमन्त्री किन साथ नदिने केपी ओलीले भ्रष्टाचार अन्त्य गर्छन् भन्नु र केपी ओलीले भ्रष्टाचार अन्त्य गर्छन् भन्नु र सूर्य पश्चिमबाट उदाउँछ भन्नु एउटै हो यहाँ त कस्तो भइदिइरहेछ भने यो देशमा भ्रष्टाचारीले भ्रष्टाचार गर्नुहुन्न भनेर भाषण गर्छ मैले अस्ति एक दिन संसदमा कथा भनेको थिएँ नि तस्कर उनीहरू छन् मलाई मुद्दा लाग्छ अरे चोरेपछि मुद्दा लाग्दैन भने लाग्छ नि यहाँ चोरेपछि लाग्छ नि त सहकारी ठगेपछि मुद्दा लाग्दैन पासपोर्ट कृत्य गरेपछि मुद्दा लाग्दैन खै मैले गरौँ त अहिले मलाई लाग्छ नि त केपी ओलीले तपाईँको गिरिबन्धु टी स्टेटमा तपाईँको अरबौँ रुपियाँ करोडौँ रुपियाँ तपाईँको चालमाल गर्ने तरिका अपनाएर मन्त्री परिषदबाट निर्णय गराएपछि मुद्दा लाग्दैन म अहिले पनि भन्छु केपी ओलीले भ्रष्टाचार अन्त्य गर्नु भन्नु र रवि लामिछानेले जीवी राई ल्याउनु बिरालोलाई दुधको साँची राख्नु जस्तै हो अब जीवी राई त विदेशमा मस्त छ बसिरहेछन् के गर्नुहुन्छ के गरौँ हामी जसले पक्रिन्छु भने उनीहरूले ठेगाना पत्ता लगाइदिएर भगाइदिए घर जीवी राईको ठेगाना पत्ता लगाइसक्यो भनिदिनु भयो मैले त्यही दिन भेटेर भने गिरे मन्दिरजीलाई यस्तो कुरा नबोल्नुहोस् कमसेकम ऊ मान्छे भाग्यो भने यहाँ त भगाउने नियत रहेछ अब अहिलेको सरकारलाई पनि सोच्छौँ यो जीवी राई ल्याइदेऊ भन्नु पऱ्यो अब हामीले रमेश रेखेको कुरा भएन गृहमन्त्री बनिसक्नु भयो कहाँ अब न अब यो रमेश लेखकले उहाँलाई ल्याउनुपर्छ नि यो त अब आउँदैछ गृहमन्त्रीको पालो संसद सुरु हुँदैछ भर्खर त दुई दिन भएको छ अझै ल्याउनुपर्छ उहाँले रमेश लेखकले पक्रिनु पऱ्यो मैले भने जीवी राईलाई पक्रेर नसकेनौ भनेर काङ्ग्रेस संसदमा कराएको होइन सहकारी काण्ड भयो भनेर कराएको होइन कराएको भने त अब कारवाही गर्ने हो सत्य के हो भनेर अब वास्तविकता ल्याएर होइन सत्य कुरा कारवाही गर्नु पऱ्यो ल्याउनु पऱ्यो नि नत्र किन गराएको छ संसद सहकारी ठगी प्रकरणमा अब काङ्ग्रेसले के गर्ला तपाईँलाई के लाग्छ सम्झौता गर्ला कि काङ्ग्रेसले केही आक्रामक रूपमा जाला काङ्ग्रेसले केही पनि गर्नु पर्दैन यसमा संसदीय छानबिन समिति बनाएको छानबिन समितिमा राज्यसभाका साथीहरू पनि हुनुहुन्छ राप्रपा पनि हुनुहुन्छ काङ्ग्रेस पनि हुनुहुन्छ एमाले पनि हुनुहुन्छ माओवादी पनि हुनुहुन्छ त्यो समितिले निर्णय गर्छ समितिले त अस्ति कति कति पैसा गयो भनिसक्यो त्यो समितिमा अब राष्ट्रसभाका साथीहरू नभइदिया भए एकल काटे निर्णय गरौँ भनिदियो राष्ट्रसभाका शिशिर खनाल हुनुहुन्छ त्यहाँ उहाँ त्यत्तिकै त बस्नु भएको छैन होला राप्रपाका मान्छे छन् म आज पनि भन्छु दुधको दुध पानीको पानी छुट्याऊ यहाँ सहकारी मात्र मुख्य विषयवस्तु होइन गिरिबन्धु टी स्टेट पनि त मुख्य विषयवस्तु हो यहाँ क्यान्टेन्मेन्ट घोटाला पनि त मुख्य विषयवस्तु हो 4G कति भ्रष्टाचार छ कति भ्रष्टाचार छ यी भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि त्यही भ्रष्टाचारी गरेर संसदमा म कारवाही गर्छु भन्छ अनि त्यही भ्रष्टाचारी त म टेलिभिजनमा कराए जस्तै भटर कराउँछ जनता तल वा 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 गर्छ सत्य कुरा बुझ्नु पर्दैन केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्छन् भन्नु र दुधको साँची बिरालो हुनु एउटै होइन देशको प्रधानमन्त्रीको एउटा सङ्कल्प छ भ्रष्टाचार भन्ने शब्द म सुन्नै चाहन्न भन्नुभयो भने म अहिले अनुहार हेर्नै चाहन्न भन्नुभयो भ्रष्टाचार त्यसो भने अनुहार हेर्नु न त अगाडि तपाईँको आफ्नो अनुहार आफ्नो ऐनामा हेर्नु न एकछिन त्यसो भने म भन्छु प्रधानमन्त्रीज्यूलाई ऐनै नहेर्नुहोस् सबभन्दा सजिलो ऐनै हेरेर आफ्नै अनुहार देखिन्छ त्यहाँ भ्रष्टाचारीको अनुहार नहेर्ने भएपछि अहिले हाम्रो प्रधानमन्त्रीज्यूले ऐनै नहेरे हुन्छ ल मेरो सिधा कुरा यही हो ऐनै नहेर्नुहोस् भने ऐना हेरेपछि त आफ्नो अनुहार देखिन्छ किन हेर्ने म अहिले पनि केपी शर्मा ओलीजीलाई म भन्छु भ्रष्टाचारीको अनुहार नहेर्ने हो भने तपाईँले ऐना कहिले पनि नहेर्नुहोस् तपाईँले नयाँ शक्ति नयाँ दल होइन नयाँ व्यक्तिको कुरा गरिरहँदाखेरि पछिल्लो राम्रो दल पनि चुक्यो हेर्नुहोस् ब्ल्याकमेल भइसक्यो यहाँ ब्ल्याकमेल नचलिसक्यो नारी उन्मुक्ति पार्टीको हालत पनि कन्तव्य भइसक्यो नागरिक उन्मुक्ति पार्टीमा के छ भने भ्रष्टाचार गरेका छैनन् उनीहरूले आफ्नो पार्टीको आन्तरिक द्वन्द होला आफ्नो पार्टीभित्रको आन्तरिक मामला होला तर भ्रष्टाचारी होइनन् उनीहरू यहाँ त भ्रष्टाचारी के भयो 72 घन्टा भन्नुहुन्थ्यो कहाँ गयो अब त के भने काङ्ग्रेस एमाले भ्रष्टाचार गर्यो त्यही भएर हामीले गर्न पाउनुपर्छ भन्ने जस्तो भाष्य निर्माण भइसक्यो हिजोबाट संसदमा हामी भन्छौँ काङ्ग्रेस एमाले भ्रष्टाचार पनि गर्न पाउँदैन नयाँ आएको हामी साथीहरूले पनि भ्रष्टाचार गर्न पाइँदैन कसैको बाउको दम छ हिम्मत छ मेरो फाइल खोल भन्ने
ल भन्नुहोस् आउनुहोस्, चारवटा फाइल अहिले राज्यसभाका खोल्नुहोस्, 25 फाइल अरूका खोल्नुहोस् न, दम छ? यदि साँच्चै नेपाली आमाको छोरो छातीमा हात राखेर भन्ने हो भने क्यान्टेन्मेन्ट सेन्टेन्मेन्ट सब फाइल खोलौँ, राज्यसभाका चारवटा। तर आज प्रधानमन्त्री छ नि, सांसदहरू प्रश्नोत्तर कार्यक्रममा त प्रश्न भन्नुभयो त, सबै काण्डहरूको म छानबिन गर्न तयार छु। ठिक छ, तयार छु तयार छु तयार छु भने यो त के भयो भने पूर्व गृहमन्त्रीको भनाइ भयो, कम कुरा गर्नुहोस् काम बढी गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु र अहिले पनि भन्न चाहन्छु, म रातभरि करायो दक्षिणा हरायो 12 रामायण पढ्यो सीता कस्की जोई भने जस्तो नगरौँ न। जस्तो तपाईँले नयाँ शक्तिको कुरा गरिरहँदाखेरि गोपी ठिक छ, नयाँ म अहिले पनि भन्छु हर्का साम्पक सुन्नुहोस् न, आए नि होइन बालिन्साहरू आए स्थानीय प्रदेशमा थियो, राम्रोसँग काम गर्न सक्नुभयो, काम सँगमा पनि नयाँ शक्तिहरूको उदय भयो, सिट भने त ठुलो कुरा हो नि, नयाँ पार्टीको त उदय भयो तर एनजिओबाट आएको मान्छेहरू उदय भयो, फेरि समस्या त्यहाँनिर हो। बहुत राम्रो जनताले विश्वास गरे, उहाँले हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट लिए आउँछन् गएर, तर अहिले हिन्दू राष्ट्र चाहिँदैन भन्नुहुन्छ, प्रदेश खारेज गर्नुपर्छ भनेर जनताले भोट हाल्यो, अहिले उहाँ प्रचण्ड पद लालसलाम भइसक्यो, अस्ति संसदमा बोल्नु भयो यो व्यवस्था जोगाउन आएको भनेर भन्नुभयो नि त, यो व्यवस्था जोगाउनलाई जनताले भोट दिए। म आज पनि भन्छु रापरपालाई भोट पनि यो व्यवस्था जोगाउनलाई दिए होइन, राजसपालाई पनि भोट यो व्यवस्था जोगाउनलाई होइन, र काङ्ग्रेसका पनि अधिकांश मान्छेलाई यो व्यवस्था जोगाउनलाई होइन, एमालेलाई यो व्यवस्था जोगाउनलाई भोट दिए होला, माओवादीलाई होला सबभन्दा बढी यो व्यवस्था जोगाउनका लागि भोट दिएको, किनकि माओवादीले ल्याएको व्यवस्था हो, माओवादीले हतियार उठाएर जङ्गलमा लडेर ल्याएको व्यवस्था हो, हो यो व्यवस्था अहिले खराब भयो, यो व्यवस्था चलेन, कङ्ग्रेस एमालेको भूमिका अन्तिम आवरमा छ, तर फेरि यिनीहरूको भूमिका बिना सम्भव पनि थिएन, सम्भव थिएन, सम्भव थिएन, तर यसको सुरुवात त माओवादीले गरे हो नि त, उनीहरूलाई दिएको भोट चाहिँ यो व्यवस्था जोगाउनलाई हो, ज्ञानेन्द्र साईलाई भोट दिएको यो व्यवस्था जोगाउनलाई होइन, रवि लामी छानेलाई भोट दिएको यो व्यवस्था जोगाउनलाई होइन, ल यो गणतन्त्र म मान्छु भनेर चुनावमा जाउँला आउनुसँगै, यो गणतन्त्रै मान्छु मलाई भोट देऊ भन्नुहोस् त, जनताले जमानत जफत गरेर पठाइदिन्छन् जसरी इलाममा गराए, त्यो कुरा हामीले छुटो बोल्न पाउँछ, मैले जुम्लामा उम्मेदवार दिँदै गर्दाखेरि म स्वतन्त्र लडेर पनि जिन्न सक्थेँ नि त, म रापरवाबाट लडेँ, मेरो एजेन्डा हो राज संस्था, जबसम्म म रापरवा हुन्छु तबसम्म मैले यो एजेन्डा बोक्नुपर्छ, त्यो धर्म हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि, प्रतिपक्षमै बसिरहन्छ, सत्तामा जाँदैन, सरकारमा जाने सम्भावना छैन, म दलको प्रमुख सचेतक बोल्दैछु, यो सत्ता रापरवा सत्ता लोभी होइन, कतिपयलाई रापरवा मन नपर्ला, किन मन पर्दैन भने चोरहरूलाई मन नपर्ला, तस्करलाई मन नपर्ला, देशमा धर्मको नाममा ल्याएर अरबौँ करोडौँ डलर खाएर डलरवादीलाई मन नपर्ला, यस्तै मिडिया सिडिया चलाएर विदेशीको डोनरबाट मिडिया चलाउने ती थुकथुकेर मुखमुखेलाई मन नपर्ला, नपरोस्, तर हामी राष्ट्रवादी हौँ, एक भोट आए पनि हामी राष्ट्रवादीको पक्षमा उभिन्छौँ, चुनाव हार्छौँ तर राष्ट्रवादीको पक्षमा उभिन्छौँ, यहाँ चुनावसँग कति भोट के ख्या भयो त यो देशमा, माओवादीले 2064 सालमा बहुमत ल्यायो, सरकार चलायो, एमालेको चुनावै नजित्या माधव नेपाल महामन्त्री भए, का हुँदा हुँदा आफू काटा कुट काटा काट मारा मार गरे दुनियाँ गरे, हुँदा हुँदा प्रधान न्यायाधीश खिलराज रेङ्मीलाईसम्म यिनले प्रधानमन्त्री बनायो, देशको बनायो नि त मन्त्री परिषदको अध्यक्ष, हुँदा हुँदा कहाँ गणतन्त्र ल्याए, कहाँ राष्ट्रपति बनाए, कहाँ मधेसीको छोरो राष्ट्रपति बनायो भनेर ताली पट्काए, कहाँ विधुवा दिदीबहिनी हाम्रो स्वर्गीय मदन भण्डारीको श्रीमतीलाई राष्ट्रपति महिला बनायौँ भनेर कहाँ कहाँ भाषण गरे, लास्टमा के हात लाग्यो सुन्ने, यो जति कराउनुहोस् जति उफ्रिनुहोस् जति कराउनुहोस् जति टेलिभिजन कार्यक्रम गर्नु, जबसम्म यो देशमा यो विदेशीले ल्याएको व्यवस्था हुन्छ तबसम्म यो देश 1 पनि अगाडि बढ्दैन, यो रेकर्ड गरेर राख्नुहोस् तपाईँ, किनकि यो खराब व्यवस्था परिवर्तन गर्न कोही पनि तयार छैन तपाईँलाई थाहा छ, नयाँ साथीहरूले व्यवस्था तयार गर्छन् भनेको संविधानमा छ नि, जे जे संशोधन गर्नुपर्ने कुरा छ त्यसमा संशोधन गरौँ, राष्ट्रिय सहमति कायम गरौँ, त्यही कुरा त अहिले हामी केपीओलीलाई भनिरह हो, तपाईँले भने तपाईँहरूको एजेन्डा हो नि त संविधान संशोधन, संविधान मुद्दा उठान गरेकै हो नि, संविधान संशोधन गरौँ भनेर संविधान संशोधन, अनि आज प्रधानमन्त्रीले स्वयं संशोधन भन्नुभयो, आज पनि भन्नुभयो संविधान संशोधन गरौँ, केमा गर्ने भने शेरबहादुर देउवाले भन्नुभयो संविधान संशोधन गरौँ, संविधान केमा संशोधन गर्ने, अनि तपाईँले त वा वा भनेर प्रशंसा गर्नुपर्छ केपी शर्माले शेरबहादुर देउवाको, होइन संविधान संशोधन केमा गरौँ केमा गरौँ भनेर स्पष्ट हुनु, संविधान संशोधन गरौँ त्यो संविधानमा नेपाल भन्ने देशै छैन भनेर लेखौँ भने हाम्रो सहमति हुन्छ, संविधान संशोधन गरौँ भ्रष्टाचार गर्न पाइन्छ भनेर लेखौँ भने हुन्छ,
संविधान संशोधन गरौँ, गिरिबन्धु टी स्टेटका फाइल नखोल्ने भनेर गऱ्यो भने हामीले भन्न मिल्छ होइन सबै भ्रष्टाचारको फाइल खोल्नुपर्छ जोसुकै कारवाही हुन्छ। त्यो भएर संविधान संशोधन शासन चाहिन्छ, विकास संविधान संशोधन हाम्रो चारवटा मुद्दा हो। यो संसदबाट आज पनि भन्छु, यदि कसैलाई मन परोस् नपरोस्, म एउटा कुरामा कटिबद्ध, जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म देशमा विकास हुँदैन। यो संसदीय झगडा र लडाइँ हुन्छ, यो 18 महिनामा 6 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउँदैन यदि जनताबाट निर्वाचित भयो भने। यो कुरामा संविधान संशोधन गरौँ। प्रदेश संरचनाले देशको अर्थव्यवस्था पुरै तपाईँको आज अर्थव्यवस्था टाट पल्टिसक्यो। यो तातो नछारो काहीँ न काहीँ नभएको जात्रा, यो सेतो हात्ती पाल्न सक्दैनौँ, प्रदेश खारेज गरौँ, यो विषयमा संविधान संशोधन गरौँ। आज तपाईँ पनि हिन्दू हो, म पनि हिन्दू हो, देशका 81% जनता हिन्दू हुन्, देशका 14%भन्दा बढी जनता आज पनि बुद्धिस्ट हुन्, देशको 97% जनसङ्ख्या वैदिक सनातन हो, त्यो हाम्रो पहिचान हो, हिन्दू बुद्ध किराँतसहितको हिन्दू राष्ट्र बनाऊ। यो संविधान संशोधन, यो आज तपाईँ र म बोलेका छौँ नि, जहाँ बसेर उभिया छौँ नि ऋषिजी, जहाँ तपाईँले खुट्टा राख्नु भएको छ, जहाँ तपाईँ हात बस्नुभएको छ, यो भूमि राजा र जनताले आर्ज्या हो। तपाईँले मानेका काङ्ग्रेसका नेताले आर्ज्या पनि होइन, तपाईँले मानेको माओवादीको प्रचण्डले पनि आर्ज्या होइन, केपी ओलीले पनि आर्ज्या होइन, रवि लामी जाने ज्ञानेन्द्र शाहीले पनि आर्ज्या होइन। आज प्रजातन्त्र सहितको राष्ट्र संस्था ल्याउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, यो देशको मुद्दा। आज तपाईँको यो टेलिभिजनको अगाडि खालमा अस्ति पनि भनिसकेँ, ब्रह्मारा धीरज पृथ्वीनारायण शाहको फोटो राख्नुहोस्, किनकि उहाँले बनाइदिया देश हो यो, उहाँको नेतृत्वमा बनाए देश हो। पिक्चर राखेर मात्रै हुँदैन, राख्नुहोस् न, हामीले देशको लागि काम गरौँ, देशको लागि राख्नु, इतिहासलाई सम्मान गर्नुभयो भने पो देश हुन्छ त। तस्विर राखेर पूजा गरेर समस्या समाधान हुँदैन, इतिहासलाई सम्झिनु पर्यो नि, त्यसो भने इतिहासलाई सम्झनको लागि हामीले चाहिँ माटोलाई सम्झे पुग्छ, जमिनलाई सम्झे, यसो हो, जमिनलाई सम्झिनु ठिक हो, जमिन तपाईँ धरातल छ नि, हामीले बिर्सन हुँदैन, हाम्रो देश नेपाल। एकछिन, तपाईँ चिनियालाई भन्न सक्नुहुन्छ यी कुरा? चिनिया सबैलाई भन्न सक्छु, चिनिया भन्दा तपाईँ विकसित हो नेपाल, माओसेतुङको फोटो तस्विर राखेर राखेर माओसेतुङको फोटो झुन्डाइरहेछ नि त, केही पनि हुँदैन, जनतालाई हामीले साची राखौँ, जनताको तस्विर राखौँ, जनता उही हामीले जनतालाई साथ दिउँ, उही जनता प्रचण्ड भनाइ होइन ऋषि तौलाको भनाइ भन्दाखेरि जनता भन्ने भित्र त्यही जनता मार्ने जनता हो, जनता कसरी भन्यो, हामीले जनताको लागि काम गर्नु, जनताको नेपाल चाहिँ नेपाल भन्ने नेपाल भन्ने सम्पन्न बनाउनु, जनताको कुरा गरौँ, सिंहदरबार मेरो अफिसमा आउनु भएको छ, जनताको लागि काम गरौँ, विकास गरौँ, जनतालाई दुखी र गरिबलाई साथ दिउँ, भाषा हो भने बोल्ने, जबसम्म विदेशी रोजगारी चाहिँ नेपाली होला, हामीले एकछिन स्वदेशै ल्याएर रोजगारी सिर्जना उद्योग धन्दा गरौँ न, तपाईँको जिल्लामा हेर्नुहोस् दुई चार उद्योग खोलौँ न, एउटा बस गरौँ, होइन एकछिन सुन्नुहोस्, तपाईँलाई म भन्छु त्यो हाम देश भनौँ, सुन्नुहोस् न, विकास गरौँ केन्द्र, जबसम्म संसारको कुनै पनि देश आफ्नो इतिहासलाई मासेर बन्दैन ऋषि धमालाजी, होइन हाम्रो इतिहास कसरी मासै सक्दैन, होइन जबसम्म तपाईँ हाम्रो देश नेपाल आज कसैको छैन, अधीनमा रहेन नि त, अहिलेसम्म रहेन, तर अहिले छ त, यो देश भनेको सारौँ सत्ता सम्पन्न अहिले छ कि छैन, स्वतन्त्र हो अहिले छ कि छैन, नेपाली जनता अहिले छ कि छैन, राष्ट्रियताको लागि छ नि, एकछिन आफ्नो तपाईँलाई एकछिन शरीर दिन तयार छ, रगत दिन तयार, तपाईँ त इन्डिया गा गई गर्नुहुन्छ, ज्ञानजी त्यसरी देश भनेको कुरा, एकछिन अस्ति प्रचण्ड विदेश जाँदाखेरि भारतमा मोदीको शपथमा जाँदाखेरि हालत के थियो, दास छ कि छैन अहिले, भन्नुहोस् न ऋषिजी, अहिले देश बुलाइदिनुहोस् न, अहिले विकास गरौँ, भ्रष्टाचारलाई जेलमा हालौँ, क्यामेरा बोकेर पछि गुटुङ टुङ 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 कुन्नु भएको थियो, मेरो एउटा तपाईँलाई है गाडी, मलाई आज एकछिन तपाईँलाई म तपाईँकैबाट सुन्न चाहन्छु, आज यो देश बनाउने एउटा अभियानमा लागौँ, एकछिन विकास गरौँ, मेरो देश गर्छ विकास गर्छ, सुशासनमा यो कुरा दिउँ, गर्दै गर्ने हो जाँदै गर्ने कुरा, यो किसिमको अवस्थामा विकास हुँदै हुँदैन, किन हुँदैन, कसरी हुन्छ, तपाईँ सबै लाग्यो, एकछिन म तपाईँलाई बताउँछु, बजेट पढ्नु देशका जनताहरू सबै मिलौँ, ए धमलाजी बजेट पढ्नु भएको छ नि, जनता आउनु पर्यो सडकमा, तपाईँले बजेट भाषण पढ्नु भएको, बजेटमा त के छ नायक, हो तपाईँ पढ्दै पढ्नुहुन्न, आफ्नो नेताहरूको लागि बजेट छ, हो पहिला बजेट पढ्नु, सांसदहरूको लागि बजेट छ, जनताको लागि आछ र, तपाईँलाई म एकछिन भन्छु, 2040-39 सालको बजेट पढिएको छ तपाईँले, सबै बजेट मैले हेरेको छु, हो 39 सालमा कति छ हाम्रो पुँजीगत खर्च भन्नु त, अवस्था विकास खर्च कति छ, 75% छ टोटल बजेटको, अहिले कति छ, 18% छ, अझ यही व्यवस्थाले देश बन्छ, 100 रुपियाँमा 18 रुपियाँ लगेर त्यो पनि त्यसको 7 रुपियाँ मात्र कार्यान्वयन भएर देश बन्छ, त्यसैले ज्ञानजी म आज पनि तपाईँलाई के भन्छु, तपाईँलाई म के भन्छु भने, आज पनि देश बनाउनु पर्छ, होइन तपाईँ पनि लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ, विकास गरौँ, म त लागिरहेको छु, अब नेताहरूले धेरै भाषण गरे, एक्सन गरौँ, काम गरौँ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, काम गरौँ मिलेर, एक्सन के गर्नुहुन्छ तपाईँ, काम गरौँ, तपाईँको देश बनाऊ, तपाईँको तपाईँले तपाईँ जनतालाई खुसी राखौँ, तपाईँले ढुङ्गा हानेर ल्याएको व्यवस्थाले न देशमा स्थायित्व छ,
न संसदमा आज तपाईले बोल्न पाउनुभाछ नि त अ पहिला हाम्रो मुखमा टेप बान्या हुन्थ्यो बोल्नै पाउँदैन थियो गणतन्त्रमा लोकतन्त्रमा सबैले बोल्न पाए अ तपाई राजाको शासनमा कसैले बोल्न पाउँथेन हैन हो बोल्न पाउँदैन थिए एकदम गाह्रो थियो 56 सालमा चुनाव भएको थिएन 36 सालमा जनमसङ्ग्रह भएको थिएन 63 सालको जनआन्दोलन तपाईलाई थाहा छ नि त्यति 63 सालको आतंकवादी गतिविधि म राजा भए त गोली ठोक्थे तपाईहरुले त बोल्न पाउने कुरा हुन्छ घर जलाउन पाइन्छ यो जनताले ल्याएको व्यवस्था हो गर्ने को जनता कहाँको जनता 3 करोड जनता लिएर व्यवस्था ल्याउने मान्छेहरू अवसरवादीहरू आज यो देशमा कार चढेर हिँड्या छ ढुङ्गा आन्नेहरू ज्ञाने चोर देश छोड भन्नेहरू खाडीमा बेल्चा आन्दैछ यही हो व्यवस्था हामीलाई त काम गर्नु पनि छैन तपाईँ हामीलाई देशको लागि काम गरौँ हो त्यही भए हुनाले म अहिले पनि भन्छु तपाईँले देश विकास गरौँ देश विकास तपाईँहरूले ढुङ्गा आनेर ल्याएको व्यवस्थाले देशै विकास गर्न दिँदैन के गर्नुहुन्छ आज तपाईँ सांसद हुनुभएको अर्को एउटा कुरा तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा म यो व्यवस्था जनताले तपाईँलाई जिताएर पठाए व्यवस्था नभए पनि हुन्थे यो व्यवस्था हामीले छ नि कमी कमजोरी छ भने यो ऋषिदमा सुधार्नुपर्छ तर व्यवस्थालाई दोष देखाएर आज जनतालाई छ नि हामीले त्यतातिर गलत बाटोतिर आज गलत यात्रातिर पत्रकार ऋषिदमालालाई एकछिन पढाउनै पर्ने भयो जस्तो होइन मलाई पढाउनु पर्दैन सांसद हुनुभयो भन्नुभयो नि सांसद यो व्यवस्था नभए पनि हुन्थ्यो भनेर सिकाउनु ला तपाईँले 2036 सालभन्दा अगाडि पनि सांसद हुन्थ्यो 2043 सालमा पनि सांसद फरक छ पहिलेको सांसद शक्तिशाली हुन्थ्यो बरु अहिलेको डम्फु छ के पहिलेको सांसद अहिलेको सांसदले बरु विकास गर्थ्यो अहिलेको सांसद बरु नेताको झोले भरौटे हुन्छ संसद छोड्न सक्नुहुन्न हो जनताले दिए कुरा हो म आफ्नो माग राखिरहेको छु तर पहिलेको सांसद स्वतन्त्र हुन्थ्यो त्यहाँ पार्टी सिस्टम हुँदैन थियो अहिले पार्टीको हुइप लाग्छ अहिले पार्टीको हुइप लाग्छ के गर्नु यो तपाईँले गर्दा तपाईँले ल्याइदिया व्यवस्था होइन राजनीतिले तपाईँलाई सोध्नुहुन्छ स्पष्टीकरण लिनुहुन्छ त्यो त लिन्छ म अहिले तपाईँलाई दलीय व्यवस्थाको ब्युटी नै त्यही हो क्या ब्युटी होइन नि यो अपराधी हो बिचरा कयौँ सांसदहरू अहिले पनि यी नेताहरूको विरुद्धमा छन् तर बिचरा बोल्न पनि सक्दैनन् किन हुइप लाग्छ त्यो भने तपाईँले ढुङ्गा हानेर ल्याएको जनताको चाहना अनुसार त्यहाँ विकास गरिदिनु मैले गरिरहेको छु बाटो पिच भएको छ बाटो पिच गरिदिनु तपाईँ क्यामेराले क्यामेराले खिचिसकेको छैन स्वास्थ्य शिक्षामा छ नि धर्म अगाडि बढ्नुहोस् मैले अहिले पनि रोजगारी दिनुहोस् त्यहाँको गाइसकेपछि 6 किलोमिटर बाटो पिच गरिसक्यौँ बिजुली 4 वर्षदेखि अल्पत्र परेको थियो सबैलाई बिजुली बाल्ने व्यवस्था मिलाइसक्यो गाउँ गाउँमा अहिले राष्ट्रिय प्रसारण लाइन लगिराखेका छौँ अहिले पनि जुम्लाका तपाईँको सुडी डिपु रासामाला पानीमा तपाईँले फोन गर्नुभयो भने त्यहाँ 4G सेवा चल्छ जुम्लामा अहिले धेरै काम अझै गर्न काम गर्नुपर्छ है अब सुन्नुहोस् अर्को कुरा जुम्लामा अस्ति बजेट गाउँमा हालेपछि मन्त्रीलाई थर्काएर पनि 100 करोड बजेट लगाएका छौँ अरू 100 करोड बजेट लिएर जानुभयो तु सदुपयोग होस् त्यहाँ बस्दानुहोस् थ्याङ्क यू सो मच ग्यारेन्टी नमस्कार गर्न पनि दिनु के भयो नमस्कार थ्याङ्क यू सो मच नमस्कार धन्यवाद नमस्कार NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo. Ugarba Cement. LIC Nepal. Jivan Rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare Pramlin ko parparda naam Marvel. Tika Resort Suites and Spa Pokhara. Supported by Unirise को साथ छ र त सबै पलहरु खास छ Unirise Home Appliances Beginning of Happiness Flux Education Group New Baneswar Kathmandu Original ergonomic kursi V1 kursi V-Bone World Class Premium Chair Manaslu World College A Home for Future Leaders Chabahil Chuchepati Kathmandu